Hello everyone, Namaste. Let's see very short but important lesson. I have found lots of students confused in the use of was and had. उहाँहरूले के भन्नुहुन्छ भन्दा was भनेको थियो भनेर मैले पढेको हो सर, तर मैले प्रयोग गर्दा मिलेन भन्नुहुन्छ। कस्तोमा मिलेन भन्दाखेरि रामले केही किताबहरू बोकेको थियो। रामले केही किताबहरू बोकेको थियो लेखेलाई मैले अंग्रेजी बनाएको was प्रयोग गरेको थिएँ, बिग्रियो भन्नुहुन्छ। यो was को थियो नै हो। अनि त्यो सेन्टेन्समा चाहिँ के रहेछ त भन्दाखेरि चाहिँ उहाँहरूले भन्नुहुन्छ कि त्यसमा त राम had carried some books रहेछ, मैले was लेखेको थिएँ, भएन भन्नुहुन्छ। अब had पनि थियो नै हो त भनेर सोध्नुहुन्छ। अनि had बाट पनि थियो आउँछ, was बाट पनि थियो आउँछ। हेर्नु है, अब कसरी चाहिँ बुझ्ने त यो कुरा भन्ने छ। यो एउटा आजको लेसन यति नै हो, सर्ट लेसन हो, अन्त्यसम्म हेर्नु होला। was भनेको पनि थियो, had भनेको पनि थियो, तर was, यो was चाहिँ was भनेको चाहिँ डट भइरहेको थियो भनेको चाहिँ was हो नै, तर had भनेको पनि थियो त थियो नै हो, तर डट भएको थियो। यति दोडा कुरा हेर्नुहोस्, was भनेको पनि थियो, had भनेको पनि थियो, तर was भनेको चाहिँ के रहेछ भन्दा यस्तो कुरा भइरहेको थियो, यस्तो कार्य भइरहेको थियो भन्ने चाहिँ was रहेछ। अनि had पनि थियो त थियो नै हो, तर कस्तो रहेछ भन्दाखेरि चाहिँ यस्तो काम भएको थियो भन्ने चाहिँ had रहेछ। भनेपछि थियो भए पनि was र had लाई कसरी बुझ्ने रहेछ भन्दा काम भइरहेको थियो भन्ने बेलाको थियो चाहिँ was रहेछ, काम भएको थियो, काम सिधिएको थियो भन्ने खालको थियो चाहिँ had रहेछ। त्यही भएर चाहिँ जस्तो he was हेर्नु है, he was cooking meat, ऊ मासु पकाइरहेको थियो, पकाउँदै थियो, पकाइरहेको थियो, काम भइरहेको अवस्थाको थियो चाहिँ was नै रहेछ। पकाइरहेको थियो, पकाइरहेको थियो, थियो त थियो नै हो, तर कस्तो त पकाइरहेको थियो, काम भइरहेको थियो भन्ने खालको थियो चाहिँ यो रहेछ। तर हेर्नुहोस् त he had cooked meat, उसले मासु पकाएको थियो, पकाउने काम सिधिएको बेलाको थियो चाहिँ काम भएको थियो भन्ने थियो चाहिँ had नै रहेछ। यो चाहिँ पकाएको हो, पकाएको थियो भयो। यो पकाइरहेको थियोको
थियो चाहिँ वाज नै हो पकाएको थियो भन्ने चाहिँ ह्याड हो ओके he was he was cooking meat पकाइरहेको थियो he had cooked meat पकाएको थियो ओके यसको अभ्यास अलिक हेर्नुपर्छ अनि कन्फ्युजनहरु हट्छ जस्तो Ram was planting flowers. Ram was planting flowers. Ram फूल रोपिरहेको थियो फूल रोप्ने काम भइरहेको थियो चाहिँ यो भयो Ram was planting flowers. Ram was planting flowers भयो अनि रामले फूल रोपेको थियो हेर्नु त Ram had planted flowers. रामले फूल रोपेको थियो Ram was planting flowers रोपिरहेको थियो रोप्दै थियो यहाँ काम भइरहेको बेलाको थियो चाहिँ यो रोपेको थियो काम सकिएको बेलाको थियो चाहिँ had राम फूल रोप्दै थियो रामले फूल रोपेको थियो रोप्दै थियो र रोपेको थियो यहाँ हेर्नु है रोप्दै थियो रोपेको थियो त्यस्तै was भनेको थिइन पनि हुन्छ ओके थियो थिइन थिए सबै हुन्छ नि यसमा अब यो जस्तो यहाँ हेर्नु है ठुलो पानी पर्दै थियो र ठुलो पानी परेको थियो यो ठुलो पानी पर्दै थियो भनेको चाहिँ काम हुँदै थियो अब ठुलो पानी परेको थियो भने अगाडि चाहिँ ठुलो पानी परेको थियो त्यही भएर पहिरो गयो भन्ने खालको कुरा हुन सक्छ अब यो थियो चाहिँ was हो यो थियो चाहिँ had हो ओके It was raining heavily भयो अनि यो चाहिँ it had rained heavily भयो परेको थियो नै हो तर काम भइसकेको अवस्थाको थियो यो काम भइरहेको बेलाको थियो चाहिँ was नै हुन्छ अब हामीले was लाई थियो मात्र भनेर हुँदैन थिइन पनि हुन्छ र तपाईको कुरा गर्दा थिए पनि हुन्छ यसरी फरक पर्छ अब कुनै काम भइरहेको थियो काम गर्दै थिइन म यसो गर्दै थिए भनेका बेलाको चाहिँ was नै हो ओके काम भइरहेको बेलाको जस्तो he was going to college
ऊ कलेजतिर जाँदै थियो भयो। अनि अब she was going to college. उनी कलेजतिर जाँदै थिइन् भयो। अनि 3 नम्बरमा म यसलाई सेभ हुन दिउँ है। was भनेको थियो थिइन् हुन्छ लेडिजहरुसँग र I सँग चाहिँ was लायो भने थिए हुन्छ। अब यो एक्जाम्पलमा हेर्नुहोस् त he was going to college. ऊ कलेजतिर जाँदै थियो भयो। she was going to college. उनी कलेजतिर जाँदै थिइन् भयो। अब म कलेजतिर जाँदै थिएँ भन्दा चाहिँ फेरि I was going to college. म कलेजतिर जाँदै थिएँ भयो। यसरी हुन्छ। He was going to college. She was going to college. I was going to college. अब यस्तै गरी had को मिनिङ पनि एकपल्ट अलिक डिटेल रूपमा हेरौं। यो had भनेको थियो त थियो तर कस्तो थियो? एको थियो हो। एका थिए अनि एको थिए पनि हुन्छ। एकी थिइन् पनि हुन्छ। यसरी had को व्यापक मिनिङ चाहिँ यस्तो हुन्छ। एको थियो भन्दा Ram had यो भित्री come here. राम यहाँ आएको थियो। एको थियो भयो। एका थिए हेर्नु है। They had come here. तिनीहरू यहाँ आएका थिए। एका थिए भयो। आएका थिए भयो। 3 नम्बरमा एको थिए। I had seen you before. before. मैले हजुरलाई पहिला देखेको थिएँ। देखेको थिएँ। अनि नम्बर 4 मा हेर्नुहोस् त एकी थिइन्। Rita had called you. रिताले तिमीलाई फोन गरेकी थिइन्।